ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः ओम शान्ति ओम शान्ति ओम शान्ति। अब हामी अष्टावक्र गीताको सन्दर्भमा छौँ। अष्टावक्र गीताको प्रथम प्रकरण सुरु भएको छ। गोपाल प्रभु आज आउनु भएको छ। मैले अस्ति बिर्सेको रहेछु, ठ्याक्कै सम्झेँ। हामीले खासमा अस्ति चाहिँ उपक्रम मात्रै गऱ्यौँ। अल्पा र महाक्षेमकराः भन्ने पनि एउटा नियम छ संस्कृतमा। अष्टावक्र गीता भनेको चाहिँ यो वेदान्त दर्शनको सन्दर्भमा चाहिँ निकै माथिल्लो स्तरको निकै महान ग्रन्थ मानिन्छ। योग वासिष्ठलाई महारामायण भनिन्छ भने अष्टावक्र गीतालाई महागीता भन्ने प्रचलन छ। यो महत्ता भन्ने कुरो चाहिँ यो धेरै श्लोक भएर भन्न खोजिएको पनि होइन। वास्तवमा यसको प्रतिपाद्य विषय पनि त्यही अनुकूल भएको हुनाले महारामायण भनिएको हो त्यसलाई पनि, र यसलाई पनि महा भनेको। महापरिनिर्वाण भन्छन् के, यो बुद्ध दर्शनमा महापरिनिर्वाण भनिन्छ मुक्तिलाई। वेदान्तमा महा लाइदैन, मुक्ति भनेपछि मुक्ति नै भनिन्छ। त्यसलाई वास्तवमा मुक्ति हाम्रोमा प्रचलन छ। मुक्ति भनेपछि त्यसमा महामुक्ति भनेर चाहिँ लगाउने हाम्रो चलन चल्ती छैन हैन। अनि अर्को चाहिँ हामीले अस्ति प्रसङ्गमा तिनै कुराहरू गरेका थियौँ र त्यसमा चाहिँ हामीले के जोडेका थियौँ भने किन महागीता भनियो होला त यसलाई भन्दा यसको प्रतिपाद्य विषयमा यो सिधै डाइरेक्टली जान्छ। यो चाहिँ यसले चाहिँ सिधै भन्छ, जे कुरो भन्नुपर्ने कुरा घुमाउरो पाराले भन्दैन। जसरी कवितामा भनिन्छ त्यसरी कविताको जसरी भन्दैन हैन। यसले चाहिँ सिधै मालिकले उपदेश दिए जस्तो दिन्छ। दुई थरी उपदेश, तीन थरी उपदेश हुन्छन् भनिन्छ। एउटा प्रभु सम्मित, अर्को मित्र सम्मित र अर्को कान्ता सम्मित भन्ने हुन्छ। प्रभु सम्मित उपदेश भनेको चाहिँ वेदले झ्याप्पै बताउँछ। जस्तो कि सत्यम वद धर्मम चर स्वाध्यायनमा प्रमद। सत्य बोल भनेपछि बोल, त्यसमा कुनै ननु नच भन्ने चलन छ। त्यो ननु नच गर्न पाइँदैन। त्यो चाहिँ प्रभु जस्तो मालिकले नोकरलाई झ्याप्पै आदेश दिँदा गर सिद्धियो, वेदले त्यसरी उपदेश दिन्छ। अर्को मित्र सम्मित उपदेश हुन्छ। मित्र सम्मित भनेको चाहिँ साथीले साथीलाई बताए जस्तो, जस्तो यसो गरौँ न यार भन्छ साथीले, अनि ठिक छ गर्ने र गरौँ न त गरौँ हैन। गर्न र नगर्न साथी स्वतन्त्र रहन्छ। त्यो स्थिति चाहिँ के हो भने मित्र सम्मित उपदेश हुन्छ। र अर्को चाहिँ उपदेश हुन्छ कान्ता सम्मित। त्यो चाहिँ श्रीमतीले श्रीमानलाई भने जस्तो, जस्तो कि त्यसमा भनाइमा एकदमै मिठास हुन्छ तर दबाब हुन्छ। भनाइमा एकदमै मिठास हुन्छ तर दबाब हुन्छ। कस्तो भन्दाखेरि घरमा नुन सिद्धिएको थियो, भरेदेखि फेरि अलिनु खानुपर्छ कि भनेपछि त अब त्यो भनाइमा एकदम साङ्केतिकता छ, मिठास छ हैन। तर फेरि त्यो नुन लिएर आउन, बेलुका नुन लिएर आउन चाहिँ अथवा त्यो सिद्धिएको कुनै कुरा लिएर आउन चाहिँ हामी बाध्य हुन्छौँ। यो स्थिति चाहिँ के हो, कान्ता सम्मित हो। यो चाहिँ कवितामा हुन्छ। कविताले चाहिँ के भन्छ, तृष्णाको तुच्छ जालो मन बिच नभए जो मिल्यो सो उज्यालो भन्यो भने तृष्णाको जालो त काट्नु पो पर्ने रहेछ भन्ने हामीलाई लाग्छ। यो चाहिँ कान्ता सम्मित उपदेश भयो। अब तर यो अष्टावक्र गीता चाहिँ लगभग वेद जस्तै हो। यसले चाहिँ डाइरेक्ट उपदेश दिन्छ। यसमा चाहिँ दायाँ बायाँ गरेर कविता जस्तो गरेर घुमाएर फिराएर फकाएर फुल्याएर राम्रो गरेर भन्दा पनि यो जनकले चाहिँ हजुर ज्ञान प्राप्त गर्न कसरी सकिन्छ भनेर नम्रतापूर्वक सोधेका छन्। तर अष्टावक्रले बेकुफ, अब यद्यपि बेकुफ त भन्नु भएन होला, मैले यो मिठासका लागि यो गुरु महाराजले बेकुफ भन्ने शब्द मलाई प्रयोग गर्नुहुन्थ्यो होइन। त्यही भएको हुनाले बेकुफ त चाहिँ यस्तो गरिरहेका छस्, यसो गर भनेर सम्झाउनु होला। अनि त्यही कुरोमा चाहिँ यो जस्ताको तस्तै छ। अस्ति चाहिँ पहिलो श्लोकले कथम ज्ञानमवाप्नोति कथम मुक्तिर्भविष्यति वैराग्यं च कथम प्राप्तम् एतद् ब्रूहि मम प्रभो। पहिलो श्लोकमा चाहिँ के भनिएको थियो भने ज्ञान कसरी प्राप्त हुन्छ, मुक्ति कसरी हुन्छ र वैराग्य कसरी हुन्छ। यो कुरा चाहिँ के छ भने सबैभन्दा मूल पुरुषार्थ भनेर मुक्तिको सन्दर्भलाई लिइन्छ हैन। मुक्ति भनेको के त भन्दाखेरि बन्धनबाट मुक्त हुनु, त्यो सबैभन्दा ठुलो पुरुषार्थ के। मान्छेले गर्नुपर्ने चाहिँ के त भन्दाखेरि बन्धन छिचोल्नु, बन्धन छिनाल्नु, बन्धनलाई काटेर बाहिर निस्किन सक्नु, त्यो चाहिँ परम पुरुषार्थ हो
भनेर चर्चा गरिएको पाइन्छ र त्यही भएर सिधै लम्बे चौडे धर्म अर्थ कामको बारेमा सोधेकै छैन। जति पनि ज्ञाता महर्षिहरू छन् तिनीहरूले कहिल्यै पनि यो बच्चा बच्चीले गुच्चा खेले जस्तो सानातिना कुरामा अल्झिएकै छैन। जस्तो कठोपनिषदमा नचिकेता भन्ने एकजना पात्र छन्, 5 वर्षका बच्चो होइन, त्यो 5 वर्षको बच्चा उद्दालक भन्ने चाहिँ ऋषि छन्, उनले चाहिँ आफ्नो जुन घरमा भएका गाईहरू मध्ये पितोदका जगदत्रिणा दुग्धदुहा निरिन्द्रिया त्यहाँ प्रसङ्ग आउँछ। बुढा भएका गाईहरू चाहिँ दान गरिरहेका बेलामा मलाई चाहिँ म जतिको कुलकुलाउँदोलाई पो दान गर्नुपर्ने त यो बुढाबुढीलाई के दान, बुढो गाई के दिने भनेपछि मलाई दान गर्नुहोस्, यो बुढो गाई किन दान गर्नुहुन्छ, मलाई दान गर्नुहोस्, म चाहिँ कसलाई दान भएर जान्छु त, मलाई चाहिँ कसलाई दिनुहुन्छ त भन्दाखेरि साह्रो रिस उठेर किचकिच गरिराख्यो भनेपछि मृत्यवेत्वा ददामि, तँलाई काललाई दिन्छु तँलाई भनिसकेपछि ठिक छ भनेर हस् हजुर भनेर सिधै यमराज कहाँ जानुभयो। यमराजका नचिकेता पुगिसकेपछि त्यो यमराजको पनि त एउटा दूत पठाएको हुन्छ, को पठाएको हुन्छ, यमराजले त्यत्तिकै आएको मान्छेलाई त सिधै स्वीकार गर्ने कुरा हुँदैन, त्यसको पनि प्रारब्धको गति हुन्छ, प्रारब्ध कर्मको समाप्ति हुनु पर्यो होइन, त्यस पछाडि अनेक हुनु पर्यो, भइसकेपछि मात्र बल्ल मृत्यु प्राप्त हुने हो। त्यो बेलामा उहाँ गइसकेपछि 3 दिनसम्म तेस्रो रात्रि यदवाचित गृहमे भन्ने प्रसङ्ग आउँछ। त्यहाँ यद्यपि मन्त्रहरू छन्, त्यो यो कथा मैले जोड्न खोजेको होइन। त्यहाँ उनले चाहिँ सुरुमा सोध्ने बेला 3टा चाहिँ तिमीलाई वर दिन्छु भनेपछि पहिलो वर चाहिँ त्यो अग्निहोत्रको विद्या होइन, अग्नि विद्या माग्छन्। अनि दोस्रोमा चाहिँ मेरो पिताजीले म फर्किसकेपछि यो भूत आयो भनेर फेरि मलाई नलखेट्नुहोस् भन्ने हुन्छ नि त। मृत्युलाई दिएको मान्छे गएको थियो, फेरि फर्केर आउँदाखेरि त फेरि भूत हो भनेर यो चलन चल्ती हुन्छ नि, घाटमा लगिसकेपछि उठ्यो भनेदेखि ढुङ्गाले हालेर मार्ने भन्ने चलन चाहिँ हाम्रो समाजको निर्मम प्रचलन छ। त्यही प्रचलन जस्तो लखेट्यो भने त के गर्ने भनेपछि मलाई चाहिँ त्यसो नगर्नुहोस् भनेर वर मागेपछि तेस्रो वरमा 5 वर्षको सामान्य व्यक्तिले मागेको वर भनेको एयम प्रेति विचिकित्सा मनुष्य अस्तित्व के नयम अस्तित्व चाहिँ के एतत् विद्याम अनुशिष्टस्त्वयाहम वराणामेष वरस्त्रीय। मरेपछि कोही भन्छन् कता जान्छ, कोही भन्छ कता जान्छ, मृत्युपछि व्यक्तिको अस्तित्व छ कि छैन त, यो कुरो चाहिँ कसरी थाहा पाउँछु मैले कसरी थाहा पाउने? मेरो वास्तव यदि मृत्युपछि नै मेरो अस्तित्व छ भने यो मेरो अस्तित्व त वास्तविक अस्तित्व त होइन, यो भित्र एकदमै गहिरो कुरो आएको छ भनेपछि मुक्तिको प्रश्न सिधै त्यसमा जोडिन्छ। मृत्युपछिको मेरो परम अस्तित्व चाहिँ के हो त भन्ने प्रश्न तेस्रोमा सोधेका छन्। अनि त्यसै गरी इन्द्रले अनि अरूको प्रश्नोपनिषदहरूमा पनि त्यस्ता कुराहरू आउँछन्, अनि अरू सम्पूर्ण उपनिषदहरूमा कुरा आउँछन्। बृहदारण्यको उपनिषदमा पनि हाम्रो गार्गी र मैत्रेयी 2 जना चाहिँ पत्नीहरू थिए याज्ञवल्क्यका। अन्तिममा चाहिँ सन्यास लिने बेलामा पत्नीको आज्ञा लिनुपर्छ। लिने बेलामा ल म सन्यास लिन थालेँ भनिसकेपछि तिमीहरूलाई म बराबर सम्पत्ति बाँडिदिन्छु भनेपछि मैत्रेयीले चाहिँ हजुरलाई के अरे यो सम्पत्तिले चाहिँ म अमृत प्राप्त गर्छु त अथवा मोक्ष प्राप्त गर्छु त भन्दाखेरि त्यो त प्राप्त गर्दिनौ भनेपछि एनाहम नामृतास्याम किमहम तेन कुर्या, मैले यसबाट अमृत पद प्राप्त गर्दिनँ, मोक्ष पद प्राप्त गर्दिनँ भन्ने यो सम्पत्ति मलाई के काम? भनेपछि मैत्रेयीले पनि त्यो प्रश्न सोध्नु भएको छ र त्यसै गरी जनकले पनि यहाँ सिधै प्रश्न सोध्नु भएको छ, कथम मुक्तिर्भविष्यति, मुक्ति कसरी हुन्छ? यो चाहिँ सबैभन्दा पहिलो प्रश्न चाहिँ मुक्ति कसरी हुन्छ भन्ने प्रश्न चाहिँ यसभित्र एउटा गहिरो कुरा लुकेको छ। त्यो भनेको चाहिँ के हो? मुमुक्षा। मुक्ति कसरी हुन्छ भन्ने प्रश्न त के हुन्छ? कसरी हुन्छ भित्र चाहिँ के चाहियो? सबैभन्दा पहिला मुमुक्षा चाहियो। त्यही भएर अगाडिका साधनहरूलाई यसले वास्ता गर्दैन। यसले यो अष्टावक्र गीता भनेको यद्यपि अब हामी पनि म आफै पनि यसमा त्यो पूर्ण अधिकारी होइन, मैले जहाँसम्म बुझेको छु मैले तर्कपूर्ण उत्तर दिने मात्रै हो। यसमा चाहिँ मेरो अन्तर्हृदयबाट निस्केको अनुभूतिको झड्का भन्दा पनि बुद्धिको यसो बुद्धि वैषध्यले यसो 2-4वटा कुरा खेलाएर तर्क वितर्क गरेर दिने कुरा हो। तर मैले के ठान्छु भने मेरो चाहिँ के चिन्तन निस्किन्छ भने मलाई लाग्छ अष्टावक्र गीताले चाहिँ साधन पक्षतिर चाहिँ वास्ती गर्दैन।
हुन्छ नि अब साधनका मोक्षका नि नित्य नैमित्तिक कर्म अनुष्ठान गर्नु पर्ला, त्यस पछाडि धर्मोत्पत्ति होला, धर्मोत्पत्ति पछि पाप हानि होला, पाप हानिपछि चित्त शुद्धि होला, चित्त शुद्धि भएपछि संसारको यथार्थताको बोध हुन्छ, त्यस पछाडि के हुन्छ के हुन्छ के हुन्छ योग वासिष्ठमा यी कुराहरू आउँछन् हैन। 12वटा 13वटा सिडीका कुराहरू आउँछन्। सबैभन्दा पहिला त नित्य कर्म अनुष्ठान गर्नु पर्यो, त्यसबाट पाप धर्मोत्पत्ति हुनु पर्यो, धर्म उत्पन्न भएपछि पाप नाश हुनु पर्यो, पाप नाश हुनेपछि चित्त शुद्धि हुनु पर्यो, चित्त शुद्धि भएपछि संसार त खतम रहेछ भन्ने कुराको बोध हुनु पर्यो, बोध भएपछि त्यसलाई परित्याग गर्ने इच्छा हुनु पर्यो, त्यस पछाडि संसार त्याग गर्ने इच्छाले गुरु प्रशक्तिमा जानु पर्यो, गुरुमा गइसकेपछि गुरुले भनेको कुरामा श्रद्धा हुनु पर्यो, विश्वास हुनु पर्यो, अनि भनेको कुराले श्रद्धा विश्वास गरेपछि सुन्दा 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 हट हो त भन्ने झल्यास फिलिङ हुनु पर्यो, अनि पो बल्ल त्यस पछाडि मोक्षका कुरामा आउँछन्। एकैचोटि मोक्ष भन्ने कुरो फ्याट्टै त हुँदैन। तर यी सम्पूर्ण सिँढीहरूको यसले चर्चा गर्दैन, यो अष्टावक्र गीताले ती सिँढीहरूको चर्चा गर्दैन। सिधै के चर्चा गर्छ त भन्दाखेरि यी सम्पूर्ण कुरा हुनुभन्दा अगाडि मोक्षको इच्छा हुनका लागि पनि 4-5वटा सिँढी त पार गरिसक्नुपर्छ। जनकले के बोध गरिसकेका छन्? जनकमा नित्य नैमित्तिक कर्म अनुष्ठान अनेक अनुष्ठान गरेर अनेक चित्तशुद्धि भएर संसारको यथार्थताको पनि बोध भइसकेर अनि संसारलाई त्याग्ने इच्छा पनि भइसकेर वैराग्य पनि प्राप्त भइसकेपछि ओहो यो संसारबाट त मुक्त हुनुपर्छ भन्ने इच्छा जागिसकेको छ। त्यो कन्डिसनमा पुगेर त्यो अवस्थामा पुगेर जनकले प्रश्न सोध्नु भएको छ, कथम मुक्ति र भविष्यति, मुक्ति चाहिँ कसरी हुन्छ, अनि वैराग्यम च कथम प्राप्तम, त्यो त मुक्ति कसरी हुन्छ, मुक्ति हुनको लागि ज्ञान चाहिन्छ, रीत्य ज्ञान न मुक्ति, यो कुरो त जनकलाई आफैलाई थाहा छ हैन। थाहा भइसकेपछि जनकले कथम ज्ञानम अवाप्नोति, ज्ञान कसरी प्राप्त हुन्छ र वैराग्य कसरी प्राप्त हुन्छ, 3टा प्रश्न पहिलो श्लोकमा थियो है। अब दोस्रो श्लोकमा चाहिँ सिधै अष्टावक्रको सिधै उत्तर छ, यसमा घुमाउरो केही पनि छैन। यसको मतलब के हो त भन्दाखेरि कुनै पनि धर्मशास्त्रमा, कुनै पनि ग्रन्थमा, कुनै पनि पुराणमा, कुनै पनि उपनिषदमा गुरुले सर्वप्रथम के गर्छन् भने शिष्यको अधिकारको अथवा आधिकारिकताको, शिष्यको चाहिँ पात्रताको परीक्षण गर्छन्। धेरै ठाउँमा त्यस्तो हुन्छ, पात्रताको सम्परीक्षण गर्ने। तर यहाँनिर त्यस्तो छैन, यहाँ सिधै छ। किन? जनकमा पात्रताको परीक्षण गरिरहनु पर्ने कथाहरू अगाडि गइसकेका छ। यसमा सिधै जिस्ट मात्रै बताएको छ कि यी कथाहरू अगाडि गइसके, किन पात्रताको परीक्षण भइसक्यो। जनक घोडामा घुम्दै थिए, अष्टावक्रलाई देखे अनि एकछिन के गरे, त्यसको कहानी त्यो छुट्टै छ। सिधै प्रश्नमा चाहिँ के हुन्छ, मुक्तिमिच्छसि चेत् तात विषयान् विषवत्यज क्षमार्जवदयातुष सत्यं पीयूषवद्भज। यसको चाहिँ यहाँसम्म हामीले अस्ति सामान्य अर्थ नि गरेका थियौँ। मुक्तिको चाहना छ भने विषयलाई विष सम्झेर छोडिदेऊ। विषय भनेको रूप रस गन्ध स्पर्श शब्द, यी 5वटा इन्द्रियका विषय हुन्। रूप भनेको आँखाले हेर्ने विषय वस्तुहरू सबै परे त्यसमा। रस भनेको जिब्रोले स्वाद लिनुपर्ने सम्पूर्ण विषय भनेको सामान्य हामीले खाने अचारदेखि अमृतसम्मका विषयहरू सबै के हुन्, जिब्रोका स्वाद हुन् हैन। अचारदेखि अमृतसम्मका कुराहरू त्यहाँ परे। अनि गन्ध भनेपछि सामान्य सुगन्ध दुर्गन्धदेखि लिएर उच्च स्तरीय अत्तरसम्मका कुराहरू परे। अनि स्पर्श भनेको चाहिँ हामीले सामान्यतया यही त जाडो चिसो दुनियाँ तातोका लागि या हामीले लगाएका वस्त्रहरूदेखि लिएर यावत कुराहरू स्पर्शसँग सम्बन्धित विषय रहे। र शब्द भनेको चाहिँ मिठो सुन्ने, नातिको स्वर सुन्ने, छोराको स्वर सुन्ने, मित्रहरूले भनेका कुरा सुन्ने, मिठा मिठा गीत सुन्ने, शुभ शुभ समाचार सुन्ने मात्रै हाम्रो चाहना हुन्छ। यी 5वटा विषयले संसारमा हामीले उपभोग गर्ने यावत विषयवस्तुलाई समेट्छ। रूप रस गन्ध स्पर्श शब्दले यो सम्पूर्ण विषयवस्तुलाई समेट्छन्। जुन कुरो हामी प्राप्तिको लालसा गर्छौँ ती सम्पूर्ण कुरालाई समेट्छन्। ती सम्पूर्ण विषयलाई विषवत् त्यज, जसरी विष भन्ने बित्तिकै मान्छेले फ्याट्टै छोडिदिन्छ। जस्तै कि एकदमै मिठो कुरा छ, मरुन्जेलको भोक लागेको छ, प्राण जाला जस्तो भएको छ, अगाडिपट्टि मिठो लड्डु छ, तर होइन त्यसमा मुसाको विष छ भनेपछि कसैले खाँदैन, किन फ्याट्टै छोड्दैन, किन त्यो विष हो। त्यसै गरी विषयलाई पनि हामीले के गर्नु पर्यो, विष जस्तो मानेर फ्याट्टै छोड्न सक्नु पर्यो। यदि मुक्तिको इच्छा छ भने है, मुक्तिको इच्छा छैन भने त हामी किन विषयलाई समातिराखेका छौँ त?
अब यहाँभित्र एउटा गहिरो कुरो निस्किएको छ के भने हामी विषयलाई आज किन समातिराखेका छौँ, हामी किन रूपको पछि, किन रसको पछि, किन गन्धको पछि, किन स्पर्शको पछि, किन शब्दको पछि हामी बारम्बार दौडै छौँ त? वाइ? कारण के भन्दा एउटै मात्रै कारण छ, हामीलाई मुक्तिको इच्छा छैन। यो भन्दाखेरि अलिकति अप्ठ्यारो जस्तो, हामी मुक्तिको इच्छा नभएको भए हामी यत्रो दुनियाँदारी गरिरहन्थ्यौँ त भन्ने लाग्छ। तर त्यति तीव्र इच्छा छैन। हामीलाई संसार छोड्न अझैसम्म नि डर लाग्छ। हामीलाई हाम्रो प्रतिष्ठा, हाम्रो इज्जत, हाम्रो शरीर, हाम्रो सम्मान, हाम्रो यावत कुराहरू त्यति प्यारो छ, हामी फ्याट्टै यसलाई छोडिहाल्न पनि डराउँछौँ। यो डराउनुको स्थिति सबैको हुन्छ, नहुने होइन। यो रोग हो, यो मनोरोग हो, यो रोग हो, यो हामीसँग छ। हामी सुन्दा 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 हो कि क्या हो भन्ने स्थितिमा पुग्छौँ बिस्तारै। तर त्यो पुग्नुभन्दा अगाडिकै स्टेजमा हामी छौँ, तसर्थ हामीलाई छोड्न के गर्छ, गाह्रो लाग्छ। तर एउटा कुरा बुझौँ, हामीलाई पनि छोड्न अलि सजिलो लाग्छ जुन व्यक्तिले अध्यात्मको क्षेत्रमा पाइलै टेकेका छैन। त्यो व्यक्तिलाई जति आसक्ति छ त्योभन्दा हाम्रो बिस्तारै घटेको छ। त्यो लेभल घट्ने कुरा हो, त्यसको लेभल हुन्छ। अन्धकारको पनि एउटा लेभल हुन्छ। रातिको 12 बजेको अन्धकार र बेलुकाको अँध्यारो अलिक फरक हुन्छ। अज्ञानको अन्धकारको पनि के हुन्छ भने लेभल हुन्छ। वेदान्तले अन्धकारलाई पनि के मान्छ भने भाव पदार्थ मान्छ के। वेदान्तले अन्धकारलाई भाव पदार्थ मान्छ, वेदान्त दर्शनले चाहिँ। सम्झिनु है, यो चाहिँ दार्शनिक कुरा हो, यो पदार्थतिरको कुरा हो। यद्यपि शास्त्रमा अल्झिनु, अब शास्त्रमा त शास्त्रीमा चर्चा छौँ, तर पनि त्यो प्रकरण ग्रन्थको कुरा हो। वेदान्तले चाहिँ के मान्छ भने अँध्यारो छ नि, यो अँध्यारो पनि भाव पदार्थ हो। यो प्रकाशको अभाव भएर मात्रै अँध्यारो भएको होइन। किन होइन त भन्दा यदि प्रकाशको अभाव नै अँध्यारो हुन्थ्यो भने त झ्याप्पै सूर्य गयो झ्याम्मै कालो हुनुपर्ने नि त। बिस्तारै किन हुन्छ, थोरै धेरै किन हुन्छ? थोरै धेरै त भाव पदार्थमा हुन्छ भनेर मान्छ। यो चाहिँ मैले सामान्यतया भनेको मात्रै हो। त्यसै गरी आसक्ति भन्ने जुन अँध्यारो छ, यो आसक्ति अँध्यारो पनि कम हुने बढी हुने हुन्छ। अत्यधिक आसक्ति हुनु र अलिअलि आसक्ति हुनु फरक कुरा। हामीहरूको पनि अध्यात्मको वातावरणमा भित्र बिस्तारै छिर्दै गएपछि, लामो समयसम्म हामीले भागवत सही तरिकाले सुनेपछि, गीता सही तरिकाले सुनेपछि, भजन सही तरिकाले गरेपछि, तीर्थयात्रा सही तरिकाले गरेपछि, निष्काम कर्मयोगको थोरै बानी परेपछि, अब निष्काम कर्मयोग पनि झ्याप्पै त हुँदैन। निष्काम कर्मयोग पनि मुक्तावस्थापछि हुने कुरा हो। कर्मको जुन सकाम कर्म को जुन कामना हुन्छ त्यो कामना घट्छ पहिला, एकैचोटि निष्काम कर्मयोग हुँदैन। सुरुमा के हुन्छ त भन्दा अत्यधिक कामना हुन्छ, हे प्रभु मलाई गाडी पनि देऊ, मलाई घर पनि देऊ, मलाई यो पनि देऊ, मलाई यो पनि चाहियो, त्यो पनि चाहियो। पछि पछि गइसकेपछि हे प्रभु जे मलाई चाहिन्छ त्यही देऊ, तिमी आफै बुद्धिमान छौ, तिमी आफै बुझ भन्छौ। पछि पछि गएर हामी त्यो पनि भन्दैनौँ, भगवान ल मलाई मान्छे बनाएर जन्मायो तिमीलाई धन्यवाद छ भन्छौँ। र अन्तिममा गएर त्यो पनि भन्दैनौँ, जहाँ जान्छौँ भेट्छौँ घुम्छौँ फर्किन्छौँ। भनेपछि यो कन्डिसन बिस्तारै आउँछ। अहिलेसम्म मेरै अवस्थामासम्म कुरा गर्दाखेरि म भगवानको अगाडि गएर केही अलि ठुलै कुरो माग्छु होला, तर बिस्तारै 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 चित्तशुद्धिको अवस्था पुग्दै गएपछि, आसक्ति घट्दै गएपछि, मेरा डिजायर भन्छन् त्यो डिजायरलेसनेसको अवस्थामा पुगेपछि, निरासक्त भावको अवस्थामा पुगेपछि, कामना रहितताको अवस्थामा पुगेपछि त त्यो कामना सिद्धिनु भनेको त वास्तवमा मोक्ष हो। वासना संशय मोक्ष भन्छ शास्त्रले। त्यो अवस्थामा पुगेपछि मात्रै बल्ल म निष्काम कर्म हुन सक्ने हो। त्यही भएर हामीले गीतामा जुन निष्काम कर्मयोगको चर्चा गर्छौँ, त्यो निष्काम कर्मयोग भनेको भगवत समर्पण बुद्धिद्वारा गरिने कर्म अथवा सकारात्मक उद्देश्यका लागि गरिने कर्मलाई बढी निष्काम भनिएको। भोग प्राप्तिको लालसाले नभएर योगतिर जाने लालसाले, नेगेटिभ वेमा भन्दा पोजिटिभ वेमा जाने लालसाले, ज्ञान प्राप्तिको लालसाले, भगवत समर्पणको लालसाले, तिमीमा भक्ति होस् भन्ने चाहनाले गरिने जुन कामना हो, त्यो कामना चाहिँ वास्तविक निष्काम कर्मयोग भनेर त्यतिको तहमा। नत्र निष्काम कर्मयोग गर्न त कसले सक्छ? त्यही भएर निष्काम कर्मयोग त मुक्त पुरुषले मात्रै गर्न सक्छ, पूर्ण मुक्त व्यक्तिले मात्रै गर्न सक्छ। पूर्ण त 100% निष्काम कर्म त त्यसैले मात्रै गर्न सक्छ। मुक्त अवस्थामा जड भरतले गरे, किन जड भरतलाई मतलब भएन, गए खाने बिराम खिलाने बिराम, मेरा क्या काम भने चुप लागे, बाँदर ल्याएर मकै खाइरहे उनी हेरिरहे। त्यो अवस्था चाहिँ के हो भने मुक्त अवस्था, त्यो निष्काम कर्मयोग भनेको त्यो अवस्था हो। त्योभन्दा अगाडिको अवस्थामा चाहिँ पूर्ण निष्काम कर्म चाहिँ हाम्रो हुन सक्छ भन्ने मलाई लाग्दैन। यद्यपि यो मेरो अनुभूतिको विषय होइन, म चाहिँ यो
तर्कको कुरा गरिराखेको छु भन्दैछु है, मैले अघि नै भनिसकेको छु, टु बी अनेस्ट विथ यु अल, सबै हजुरहरूसँग इमानदारितापूर्वक। अर्को कुरा चाहिँ यो कुरो त भइहाल्यो, यो व्याख्याको कुरा आयो, मुक्ति मिच्छसि चेत्तात विषयान विषवत्यज, विषयलाई विस्तृति छोड्नको लागि मुक्तिको तीव्र चाहना हुनुपर्छ। मैले यहाँनिरबाट जोडेको हो यो कुरो। र अब के गर्ने त, विषयलाई छोडेपछि समात्ने के त? यो मन भन्ने चिज छ नि, यो मन भन्ने चिज कहिले पनि एउटा कुरामा आश्रित नभई रहन सक्दैन। यो चिजै यस्तो चिज हो। त्यही भएर ज्ञान, इच्छा र कृति सविषयक हुन्छन् भन्ने एउटा मान्यता हुन्छ। ज्ञान छ नि, हाम्रो ज्ञान चाहनाको, जान्ने चाह हुन्छ नि, यो एउटा न एउटा कुरा जान्ने चाह हामीलाई भइरहन्छ, केही न केहीमा आश्रित हुन्छ। इच्छा पनि केही न केहीमा आश्रित हुन्छ र कृति प्रयत्न पनि केही न केहीमा आश्रित हुन्छ। र हाम्रो मन भन्ने जुन चिज छ, यो मनले एउटा न एउटा सङ्कल्प गरिरहन्छ, एउटा न एउटा चाहना गरिरहन्छ, एउटा न एउटा इच्छा गरिरहन्छ। अब यसलाई के गर्ने त? हजुर, हामीले त्यो भूतको कहानी सुनेका छौँ नि, मरुन्जेली कामदेखि कामदे भनेपछि लास्टमा एउटा चाहिँ बाँसको खम्बा गाडेर तलमाथि गरिरहेको भने जस्तो। अब मनलाई एकठाउँमा त अल्झाउनु पर्यो। केमा अल्झाउने त भन्दा क्षमा, सकारात्मक बाटोमा लानु पर्यो। मनको यो जुन एउटा न एउटा कुरामा अल्झिनु पर्ने जुन एउटा मनको स्थिति छ, यो मनको एउटा न एउटा कुरा अल्झिनु पर्ने बाध्यतालाई हामी क्षमामा लैजान्छौँ। क्षमा गर्ने, क्षमा भनेको के? क्षमा केलाई गर्ने? क्षमा एभ्रिथिङलाई गर्ने। वाट, मलाई यो आसक्तिले साह्रै दुःख दियो नभन्ने, आसक्ति हो आइरहन्छ भन्ने छोडिदिने। किन भने गीताले के भन्छ, श्रीमद् भगवत गीताले पनि के भन्छ भने गुणा गुणेषु वर्तन्त इति मत्वा न सज्जते। विषयहरू हुन्, इन्द्रिय जस्तो हामीलाई लाग्छ नि कहिले काहीँ झोक चल्छ, यो आँखा त चुप लागेर बस्ने, आँखालाई क्षमा गर्नु पर्यो पहिला। यो आँखा हो गइरहन्छ, त्यतातिर नलाग्ने के, आँखाको टेन्सन लिनु न, यो रूपतिर लाग्छ, नलाग्नु ठुलो कुरो भएन। तर गुणा गुणेषु वर्तन्त इति मत्वा न सज्जते, फेरि त्यो आँखाको पछि सत्ति नजाने, त्यसलाई गाली गर्नतिर नथाल्ने। यो चाहिँ क्षमा है। यो क्षमाका कुराहरू त सामान्य शत्रुलाई गर्ने क्षमा होइन, अथवा आफ्ना अपराधीहरूलाई क्षमा, त त्यो हामी बुझिहाल्छौँ, सामान्य कुरा भइहाल्यो है। अनि आर्जव भनेको सोझोपना, मैले भनिहालेँ, यो त सोझो बाटोमा लाग्नुपर्छ। बाङ्गो टिङ्गो दुनियाँ गरेर लप्पन छप्पन गरेर चिप्लो चाप्लो गरेर जुन हामी कार्य सिद्ध गर्न खोज्छौँ, हामी लोकमा त यही नै गर्छौँ। के गर्छौँ त, म बुद्धिमान भन्ने सिद्ध गर्नको लागि अनेक गर्छौँ, तर्क वितर्क गर्छौँ, घुमाउँछौँ फिराउँछौँ, र मान्छेलाई फसाउने हो कि अथवा मान्छेलाई फकाउने हो, दुईटा कुरा हुन्छ कि। फकाउनको लागि नि चिप्लो गर्नु घस्नु पर्यो, फसाउनको लागि नि चिप्लो घस्नु पर्यो, र हामी यो चिप्लो चाप्लो गरेर गर्न खोज्छौँ। तर सोझोपना अनि दया त बुझिहाल्छौँ, तोषा भनेको सन्तोष भइहाल्यो। अब यसमा तेस्रो श्लोकमा चाहिँ आज हामी छौँ। तेस्रो श्लोकले पनि एउटा महत्त्वपूर्ण विषयको उठान गर्यो है त। न पृथ्वी न जलम न अग्निर न वायुर्द्यौर न वा भवान् येषां साक्षिणमात्मानं चिद्रूपम विद्धि मुक्तये। अब यो हरेक श्लोकमा, प्रथम प्रकरणको हरेक श्लोकमा एउटै प्रश्नको उत्तर छ। सुरुका 2-4 श्लोकमा कथम मुक्तिर भविष्यति, मुक्तिको लागि के गर्नुपर्छ। अघिको दोस्रो श्लोकमा के प्रसङ्ग आयो, मुक्तिको लागि विषयलाई विष जस्तो फ्याट्टै छोड्देऊ र क्षमा, रिजुता, दया, सन्तोष र सत्यलाई चाहिँ तिमी अमृत जस्तो मानेर सेवन गर। यसलाई छोड, यसलाई स्वीकार। किन मन एक ठाउँमा नअड्किकन रहन सक्दैन, त्यही भएर मनलाई यता लगाऊ। असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय, त्यही त हो कुरो होइन। अब यस पछाडि गइसकेपछि अब तेस्रो श्लोकले भन्छ न पृथ्वी, किन चाहिँ यस्तो भइराखेको छ त। अब यसले के भन्छ भने मुक्तिको लागि यो अभ्यास गर, त्यो अघिको अभ्यासको कुरा भयो। अब यसले चाहिँ अभ्यास भन्दै, यसले चाहिँ रियालिटीको कुरा गर्छ। के हो त तिम्रो वास्तविकता। न पृथ्वी न जलम न अग्नि न वायु देउर न वा भवान। भवान भनेको तपाईँ अथवा तिमी, तिमी भन्ने अर्थमा पनि भगवानको प्रयोग हुन्छ संस्कृतमा। तिमी न पृथ्वी न त पृथ्वी हौ, न जलम न त जल हौ, न अग्नि न त अग्नि हौ, न वायु न त वायु हौ, न देउ हौ न त आकाश हौ।
तिमी पृथ्वी पनि होइनौ, तिमी जल पनि होइनौ, तिमी तेज पनि होइनौ, तिमी वायु पनि होइनौ, तिमी आकाश पनि होइनौ। अब भनेपछि यो त हामीलाई प्रष्ट थाहा छ त, सामान्य कुरा हो नि यो। म पृथ्वी होइन त मलाई पनि थाहा छ त, म थोडी म भुइँ हुँ, म माटो थोडी हुँ, म त म हुँ भन्ने लाग्छ हामीलाई। तर त्यस्तो भन्न खोजेको होइन। यसको तात्पर्य अर्थ चाहिँ के हो भने पृथ्वी जल तेज वायु आकाश भनेको पञ्चमहाभूत हुन् र हाम्रो यो शरीर भन्ने जुन चिज छ, यो शरीर भन्ने चिज पनि पञ्चमहाभूतबाट बनेको चिज हो। यसमा हाम्रो जुन शरीरको मांसपिण्ड जुन दुनियादारी देखिने स्थूल अस्तित्व छ, यो स्थूल अस्तित्व चाहिँ के हो? पृथ्वी तत्व हो हैन। अनि जल भनेको त हाम्रो शरीरमा जल छँदैछ, बुझिहालिन्छ, जलीय तत्व। तेज, तेज भनेको चाहिँ हाम्रो वाणी अथवा हाम्रो शरीरमा हुने अग्नि, त्यो तेज। वायु भनेको त वायु पनि त्यो प्राणवायु अपानवायु सम्पूर्ण बसिहाल्छ। अनि आकाश भनेको चाहिँ हामी भित्र यो रहने जति पनि, वास्तवमा आकाश तत्त्व भित्र नहुने हो भने हाम्रो यो कति होला र? यो आकाश तत्त्व नै नहुने हो भने वास्तवमा यो विज्ञानको कथा मैले एउटा पढेको थिएँ, त्यो प्रोटोन इलेक्ट्रोन र न्युट्रन भन्ने के हुन्छ, त्यो बीचको जुन तत्त्व छ त्यसलाई ओखरको दाना जत्रो देखाउने हो भने त्यो बाहिरपट्टि घुम्ने जुन इलेक्ट्रोन भन्ने तत्त्व छ त्यो चाहिँ 5 किलोमिटर टाढा हुन्छ भनेको बीचमा। यदि त्यो यन्त्रले त्यति देखाउने हो भने चाहिँ हाम्रो शरीर भनेको अणु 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 मिलेर बस्ने हो। त्यसमा बीचको आकाश झिक्दिने हो भने वास्तवमा हाम्रो यो शरीरको मांसपिण्ड त यति छ, कति छ? आखिरीमा आकाश तत्त्व आकाशमा विलीन भएपछि हाम्रो पार्थिव तत्त्व भनेको त्यो डढेर बाँकी रहने जति खरानी हो त्यति नै हो। त्यसभित्र पनि आकाश तत्त्व छ अझ भनेपछि यो आकाश तत्त्व पनि हाम्रोमा व्यापक छ, त्यति धेरै छ भनेपछि यो सम्पूर्ण पृथ्वी जल तेज वायु आकाश मिलेर हाम्रो जुन शरीर बनेको छ, यो शरीर म होइन। वास्तवमा यो मांसपिण्डमा म भन्ने जुन व्यवहार गर्छु नि, म भनेर हामी व्यवहार गर्छौँ, यो मांसपिण्ड अथवा पृथ्वी पनि म होइन। अब फेरि मांसपिण्डमा मात्रै नभएर हामी के गर्छौँ त भन्दा म भन्ने व्यवहार अरूमा पनि गर्छौँ। जस्तो कि जलमा पनि गर्छौँ। जल भनेको रस, रस भनेको जिब्रो, भनेको जिब्रोमा पनि हामी के गर्छौँ? मको व्यवहार गर्छौँ। इन्द्रियहरूमा पनि मको व्यवहार गर्छौँ। जस्तो कि जिब्रोले बोल्न छोड्यो भने म लाटो भएँ, अहम काणः, अहम बधिरः, अहम मूकः, हामी यस्तो व्यवहार गर्छौँ। म लाटो, म बहिरो, म कानो, म अन्धो, हामी यो व्यवहार गर्छौँ। यानि कि अन्धो त म होइन नि, मेरो वास्तविकता त अन्धो होइन नि। अन्धो त मेरो आँखो हो, मेरो आँखोले देख्दैन। तर अन्धाहरूले नि त सपना देख्दा हो नि त, सपना देख्छन् भनिन्छ होइन। जन्मान्ध व्यक्तिहरूले पनि सपना देख्छन् भने यदि वास्तवमै म अन्धो हुन्थेँ भनेदेखि त जन्मान्ध व्यक्तिले सपना कसरी देख्छ? भनेपछि यो चाहिँ के हो त? किन यस्तो हुन्छ त भन्दा यो अन्धोपना मेरो वास्तविकता होइन, आत्मतत्त्वको वास्तविकता होइन, तिम्रो वास्तविकता होइन। तिमी पृथ्वी होइनौ, तिमी जल होइनौ, तिमी अग्नि होइनौ, तिमी वायु होइनौ र तिमी के होइनौ? आकाश पनि होइनौ। पञ्चतत्त्व तिमी केही पनि होइनौ। तिम्रो यो शरीरमा रहेका सम्पूर्ण तत्त्वमा तिम्रो वास्तविकता छैन। यु आर डिफरेन्ट, यु आर बियोन्ड अफ दिस। यो तिमी यो भन्दा पारीको तत्त्व भन्ने कुरा आयो। त्यही भएको हुनाले हामीले के बुझ्नु पर्यो भन्दा तिमी यो भन्दा परको तत्त्व हौ, तिमी यो भन्दा माथिको तत्त्व हौ। त्यही भएको हुनाले तिमीले यसमा अल्झिनुको काम छैन। एसाम, अब के हो त तिमी? एसाम यी सबैको साक्षीणम, साक्षी, यिनीहरूलाई माथिबाट हेर्ने साक्षी, आत्मानम, आत्मस्वरूप, चिद्रूपम, ज्ञान स्वरूप, मुक्तये विद्धि। तिमीलाई मुक्त हुनु छ भने म पृथ्वी होइन, जल होइन, तेज होइन, वायु होइन, आकाश होइन, म त यिनीहरूको साक्षी स्वरूप, चित स्वरूप, ज्ञान स्वरूप, आत्मतत्त्वको हुँ भन्ने कुराको बोध गर। मुक्तिको लागि शर्त भनेको चाहिँ यो हो। पहिलो शर्त भनेको विषयलाई झ्याप्पै छोड, क्षमा आर्जवादी गुणहरूलाई स्वीकार गर। दोस्रो शर्त भनेको तिमी झ्याप्पै यो पृथ्वी जल तेज वायु आकाश इत्यादिमा म हुँ भन्ने भाव छोड्देऊ। यिनीहरूभन्दा माथिको, यिनीहरूभन्दा परको, यिनीहरूको साक्षी चेतन चित रूप तत्त्वमा हुँ भन्ने कुराको बोध गर। त्यही नै तिम्रो मुक्ति प्राप्ति गर्ने दोस्रो साधन हो भन्ने कुरा आयो है। म धेरै व्याख्याहरू मन्त्र सन्त्रतिर अल्झिनु भन्दा म यति नै गर्छु, यति भएपछि पुग्ला भन्ने लाग्छ। बिस्तारै बिस्तारै यो पनि घट्दै जान्छ। अब यो चौथो चाहिँ वास्तवमा अष्टावक्र गीताको सार हो। यो चौथो श्लोक चाहिँ अष्टावक्र गीताको समष्टिमा सार हो है। यो चाहिँ सिङ्गै अष्टावक्र गीता भने नि हुन्छ यो श्लोकलाई। यद्यपि अर्थ त त्यस्तो ठुलो केही भनिरहनु पर्दैन। यदि यदि
देहम शरीरलाई पृथक्कृत्य छुट्टै राखेर, यदि देहम पृथक्कृत्य चित्ति विश्राम्य तिष्ठसि, अधुनैव सुखी शान्तः बन्धमुक्तो भविष्यसि। यदि शरीरलाई छुट्टै राखेर चित्त तत्वमा, चेतन तत्वमा, आत्म तत्वमा विश्राम्य त्यहाँ गएर झ्याप्प छिरेर तिष्ठसी बस्छौ भने, अधुनैव अहिले नै सुखी भनेको सुखपूर्वक शान्त शान्त भएर बन्धमुक्त तिमी हुन्छौ। यो शरीर भन्दा म पृथक तत्व हुँ। आई एम नट दिस बडी। म यो शरीर होइन, म यो इन्द्रिय होइन, मैले यो इन्द्रियले विषय भोग गर्ने विषय होइन, म यो परिवार होइन, म यो बन्धन होइन, म यो जन्जाल होइन, म त यो भन्दा विशिष्ट तत्व। म मन होइन, म बुद्धि होइन, म के अन्नमय कोष होइन, प्राणमय कोष होइन, मनोमय कोष होइन, यी सम्पूर्ण कोषहरू म होइन। यी भनेका त के हो त वास्तवमा? शरीर भनेको त के हो? शरीर भन्नाले पनि हामीले यो स्थूल शरीर मात्रै बुझेर भएन हैन। स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, दुनिया शरीरहरू हुन्छन्। त्यो हजुरहरूले सुन्नु भएको छ। स्थूल शरीर भनेको हाम्रो जुन शरीर छ स्थूल शरीर हो। सूक्ष्म शरीर भनेको इन्द्रियहरू, मन र बुद्धि मिलेर बनेको सप्तदशकलात्मक एउटा शरीर मानिन्छ, जसले परलोक आदि सुख भोग गर्छ भनिन्छ। त्यो शरीर सेकेन्ड शरीर हो, सूक्ष्म शरीर। र कारण शरीर भनेको त अज्ञान हो, माया नै हो भनिन्छ। त्यो माया तत्वसम्म पुगेपछि यी सबैलाई सर्लक्कै यता राखेर चित्त तत्वमा गएर हाट त्यहाँ गएर सट्ट म त यो पो हुँ त भनेर आनन्दपूर्वक बस्यौ भने अहिले नै तिमी मुक्त छौ। तिमी अहिले चाहिँ इन्लाइटेन्ड छौ, तिमी अहिले मुक्त छौ, तिमी वास्तवमा बद्ध व्यक्ति नै होइनौ। तर समस्या छ कि तिमीले आफूलाई के भन्ठानिराखेका छौ? देहमा अध्यास भनिन्छ, त्यो अध्यास गरिराखेका छौ। म यही देह हुँ भन्ने लागिरहेछ। जस्तै अब यसैलाई मैले पहिला पहिला प्रवचनहरूमा कोट गर्ने गरेको श्लोक, मता नित्यै पो हुँ यही शरीरमा लागि म गया। यो चाहिँ श्रीरामले अध्यात्म के अरे भानुभक्त रामायणको किष्किन्धा काण्डमा यो देह र आत्मा भन्ने एउटा शीर्षकको कविता पनि पढ्नु पर्थ्यो हामीले पहिला। त्यसमा चाहिँ वेदान्तको उपदेश गर्नुभएको छ तारालाई, बालीलाई मारेपछि त्यो प्रसङ्गको है। त्यसमा चाहिँ रामले के भन्नुहुन्छ? मता नित्यै पो हुँ यही शरीरमा लागि म गया, शरीर मर्दा आफै मै मरि गया झै पनि भया। अहो अज्ञान मेरो बुझिकन जहाँ तक मन महा, लिँदैनन् तहाँ तक फजिती पनि यही छन् जनमहा भन्दै जान्छन् यसले। यसमा अन्तिममा पुगिसकेपछि स्फटिक जस्तो जीव हो शरीर कन लाहा बुझिलिनु, स्फटिक लाहाका छन् धरिकन दृष्टान्त सदिनु। यो कुरोमा चाहिँ त्यहाँ गएर वेदान्तको माथिल्लो पराकाष्ठाको कुरा छ। हामी शरीर होइनौँ, शरीरभन्दा पृथक विषय वस्तु हौँ। तर जसरी हामीले स्फटिक अगाडि छ, त्यो स्फटिक भन्दा यतापट्टि हामीले गुलाबको फुल राख्यौँ अथवा लाहा राख्यौँ, त्यो लाहा र स्फटिक राख्दाखेरि लाहाको जुन रातोपना हुन्छ स्फटिकमा टल्किन्छ र हामीलाई लाग्छ यो लाहा के अरे यो स्फटिक रातो छ। आत्मतत्व त्यति नै निश्चल, निर्मल, क्रिस्टल क्लियर चिज हो। यसमा कुनै पनि दाग, कुनै पनि राग, कुनै पनि दाग केही पनि छैन। यो विशुद्ध छ, निर्मल छ। र पनि हामीलाई यो शरीरको जुन मृत्यु छ, शरीरको जरा छ, जन्म छ, यो दुनियाँ लफडा जुन छ शरीरको, यो लफडा चाहिँ आत्मतत्वमा छ भन्ने फिलिङ हुन्छ, अनुभूति हुन्छ र हामी के गर्छौँ? बन्धनमा फस्छौँ हैन। भनेपछि यो आत्मतत्वको जुन शुद्धता हो, विशुद्धता हो, त्यसको बोध हुनु पर्यो हामीलाई। भएको छैन नि त हामीलाई। म त अब झन् अब यो हजुरहरू त झन् मैले पहिले भनेको छु, म आई एम सरेन्डर विथ यु। म पहिल्यै सरेन्डर छु, किनभने यो साधनाको तहबाट पत्ता लाग्ने विषय हो। यो चाहिँ गफै गर्ने कुरा त म पनि गर्दैछु, गर्छु होइन। यो तर्कका वितर्कका कुराहरू साधनाले बिस्तारै बिस्तारै के गर्छ? शरीरलाई आत्मतत्वबाट छुट्याउँछ, बिस्तारै बिस्तारै छुट्याउँछ। त्यो पनि एकैचोटि झ्वाट्टै आत्मालाई यतापट्टि, शरीरलाई यतापट्टि छुट्याउने होइन। त्यो पनि बिस्तारै छोड्दै जाने हो, बिस्तारै छोड्दै जाने हो। जस्तो हामी आसक्ति छोड्दै जाँदाखेरि के गर्छौँ? जागिरै छोड्ने बेला नि त हामी तुरन्तै रेजिग्नेसन दिएर छोडिहाल्दैनौँ नि। के गर्छौँ? पहिला अलि ढिलो जान थाल्छौँ, न्यु खोज्छौँ, प्रशासनसँग झगडा गर्छौँ, त्यो पछाडि के गर्छौँ?
काम अलि ढिलो गर्न थाल्छौँ, बिस्तारै गर्छौँ, अनि बिस्तारै ब्याट्टै छोडिदिन्छौँ। एकैचोटि झ्याप्पै चाहिँ रेजिग्नेसन दिने बित्तिकै भोलिपल्टै छोडिहाल्दैनौँ क्या। हाम्रो मनले एउटा अफिसको कार्यालयको जागिर भन्ने कुरो के गर्छ, लामो प्रोसेसिङ पछि छोड्छ। पहिला मनले छोड्छ, त्योभन्दा मनभन्दा अगाडि केले छोड्छ, त्यो मनको पनि एउटा के अवस्था हुन्छ भने सकारात्मक अवस्था, सद्भाव हुन्छ नि, त्यो सद्भावले छोड्छ। त्यसबाट मनले पूर्णता छोड्छ, अनि जानै छोड्यो। छोडिसकेपछि अनि अन्तिममा 2-4 दिन नगएपछि हराएपछि बल्ल रेजिग्नेसन लेटरको त बुझाउँछौँ। त्यस्तै हो साधनाको तहमा पनि हाम्रो पहिला के हुन्छ भने एकदमै अत्यधिक आसक्ति भएको शरीरको आसक्ति बिस्तारै छोड्दै जान्छ। यसबाट बिस्तारै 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 हुन्छ। तर मुक्तिर्नो शतकोटि जन्म सुकृतै पुण्डेर बिना लभ्यते भनिन्छ। यद्यपि झ्याप्पै झट्टै देहलाई फट्टै छोडेर आत्मामा झ्याप्पै स्थिर हुन सकेको कन्डिसनमा त अहिले मुक्त छौ त तिमी। तर हामी हुनु पर्यो जनक, उपदेष्टा गुरु हुनु पर्यो। अष्टावक्र पर्वतराज घिमिरे उपदेष्टा छ, जो आफै जन्जालमा अड्किरहेका छ। हजुरहरू त झन् अब यो भनौँ न केलाई, समुद्रलाई चाहिँ खोलाले पानी सापट्टि दिए जस्तो उल्टो पाल्टो चलिरहेका छ। त्यही भएको हुनाले यो चाहिँ व्याख्यान हो, यो हाम्रो सत्सङ्ग हो। यसमा लागौँ, यो कुरो भनिराखौँ, जसले भने पनि हुन्छ भन्ने सन्दर्भमा म वक्ताको रूपमा आएको मात्रै हुँ। भनेपछि हामीले के बुझ्नु पर्यो त भने झ्याप्पै छोड्ने कन्डिसन त कसलाई भनेको हो? अष्टावक्रले भन्नुभएको, कसलाई भन्नुभएको? जनकलाई भन्नुभएको। किन जनक त सम्पूर्ण यज्ञ यागादि गरेर नित्य नैमित्तिक कर्मानुष्ठान गरेर वैराग्यको चरम पराकाष्ठामा पुगेर विदेह भनेर प्रसिद्ध भइसकेका व्यक्ति हुन्। त्यतिको अधिकारी व्यक्तिले त फ्याट्टै छोड्न सकिहाल्छ नि। त्यो व्यक्ति पनि अल्झिरहेका छ नि त। त्यतिको व्यक्ति, तिमी जतिको व्यक्ति चाहिँ अब अल्झिनु हुँदैन है। तिमी जतिको व्यक्ति चाहिँ अब अल्झिनु हुँदैन। यद्यपि हामी जतिको व्यक्ति पनि अल्झिनु त हुँदैन, तर त्यो नअल्झिने हुनको लागि जुन एउटा साहस चाहिन्छ, जुन एउटा हिम्मत चाहिन्छ, त्यो हिम्मत आर्जिनु छ नि त। यो मुक्ति प्राप्ति भनेको त यो हाम्रो चलन चल्ती छ क्या। आजभोलि बुढेसकाल लाग्यो, अब नसक्ने भयो, अब धर्म गर्नुपर्छतिर होइन नि त। मुक्ति प्राप्ति त भनेको कुरो त यो त पुरुषार्थ हो नि त। यो त वीर पुरुषले गर्ने हो नि त। त्यही भएर किबीर बन्छन् वसुदैव भोगी, कि बन्दछन् जीवन मुक्त योगी, लिएर आयो जुन राजयोग, गर्दैन त्यो केवल ग्राम्य भोग। यो त पराकाष्ठा, वैराग्य भनेको त साहसको चरम सीमा हो। परम साहसले मात्रै बल्ल वैराग्य, बल्ल संसार छोड्न सक्छ, त्यसै त सक्दैन। त्यही भएको हुनाले हामीले यत्रो ठुलो हिम्मत आर्जिनु छ, जसले हामीलाई शरीर पनि म होइन है, म त शरीरभन्दा भिन्न पो हुँ भनेर शरीरबाट पनि पृथक आफूलाई राखेर आत्मतत्त्वमा स्थिर गर्नु छ भनेपछि त्यो साहस आर्जिन त हामीलाई साधनाको एउटा तपोबल त हामीलाई त्यो चाहिन्छ। त्यो कहिले चाहिन्छ, यद्यपि पाउन बाँकी छ, एक त सुरु गर्नै बाँकी छ, कयौं कुराहरू छन्, भइहाल्यो। यो कुरो मैले भन्न खोजेको, यदि हामीले देहलाई सर्लक्कै पन्छाएर चित्तत्वमा विश्रान्त भएर बस्यौँ भने तिमी अहिले मुक्त छौ, हामी अहिले मुक्त छौँ। यो कुरो चाहिँ वास्तवमा अष्टावक्र गीताको सार हो। अष्टावक्र गीताले यो भन्दा ठुलो मन्त्र भन्दै अब यसमा यसैलाई व्याख्या गर्छ। यो अष्टावक्र गीता समष्टि अष्टावक्र गीता यही श्लोकको व्याख्या हो भन्दा नि हुन्छ वास्तवमा। अब अर्कोमा आयो 5औँमा, नत्वं विप्रादिको वर्णो नाश्रम नाक्ष्य गोचरः असंगी भव। यो पनि स्पष्टै छ। यो त मैले हजुरहरूलाई यत्रो व्याख्या गरेपछि फेरि व्याख्या गर्नु पर्दैन। नत्वं विप्रादिको, त शरीरै होइनस् भने त विप्रादि वर्ण कसरी? विप्र वर्ण त के हो? म पर्वतराज घिमिरे भन्ने व्यक्ति अहिले यति उमेरको भएँ, म यो जातको, म यो वर्णको, म गोरो, म कालो, म सानो, म ठुलो, म युवा, म वृद्ध, यो सम्पूर्ण कुरा केले ल्याएको कुरा हो? शरीरले ल्याएको कुरा हो। यो त शरीरसँग सँगै आएको कुरा न हो। जब म शरीरै होइन भने म विप्रादि वर्ण त हुन सक्ने कुरो भएन। म ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भने त मेरो वास्तविकता हुँदै हुँदैन। किन? जब शरीरै मेरो होइन भने शरीरसँग डोरेर आएको कुरा कसरी मेरो हुन्छ? शरीरै मेरो होइन भने शरीरसँग डोरेर आएको कुरा त मेरो हुन सक्दैन। भनेपछि नत्वं विप्रादिको वर्ण, त विप्रादि वर्ण पनि होइनस्, नाश्रमी, त आश्रमी पनि होइनस्, त न गृहस्थ होस्, न सन्न्यास्त होस्, न ब्रह्मचारी होस्, न गृहस्थ होस्, केही पनि होइनस्, वानप्रस्थ पनि होइनस्। यो जीवात्मालाई परमात्माले ट्याक्कै उपदेश गरेको जस्तो, अथवा अष्टावक्रले तिमी केही पनि हैनौ, नत्वं विप्रादिको वर्ण, तिमी विप्रादि वर्ण पनि हैनौ,
तिमी आश्रमी पनि होइन, तिमी नाक्षगोचर, तिमी यो अक्ष भनेको आँखा, आँखा सँगसँगै सम्पूर्ण इन्द्रिय पनि अक्ष नै भनेर चिनिन्छ। यो सम्पूर्ण इन्द्रियद्वारा बोध्य हुने कुनै चिज हैनौ तिमी। असङ्गोसी, तिमी त यो संसारमा नटाँसिएको अर्कै चिज असङ्ग, यो असङ्गो नहि सज्जते, यो वेदान्तमा आत्मतत्त्वको चर्चा गर्ने बेलामा असङ्ग भनेर धेरै ठाउँमा आउँछ हैन। असङ्गो नहि सज्जते, कहीँ टाँसिने, शरीरमा टाँसिएको, मनमा टाँसिएको, बुद्धिमा टाँसिएको, यो परिवारमा टाँसिएको, सम्पत्तिमा टाँसिएको हैन, तिमी होइन असङ्गोसी। निराकार हो, फेरि तिम्रो आकार पनि छैन। शरीरको छ आकार, शरीरको छ नि त आकार, मोटो छ कि पातलो छ कि गोरो छ कि सेतो छ कि कालो छ कि, सम्पूर्ण यो आकार शरीरको, तिम्रो आकार होइन, तिमी निराकार छौ। विश्व साक्षी सुखी बाबा, तिमी त यो सम्पूर्ण विश्वको सम्पूर्ण क्रियाकलाप साक्षी हो, तिमी सुखी भएर बस। त्यही भएको हुनाले तिमीले यो दुनियाँदारीमा अल्झिएर लफडा गरेर बेकारमा किन दिमाग दुखाइराखेका छौ? मुक्त हुनु छ भने तिमी विश्व साक्षी हुँ भन्ने बोध गर। तिमी यो लफडाबाट बाहिर निस्क। तिमी विप्रादि वर्ण भनेर तिमी क्षेत्रीय हौ, म राजा हौ, मैले पालना गर्नुपर्छतिर नलाग, म ब्राह्मण हौ, मैले जप गर्नुपर्छ, तप गर्नुपर्छ, मैले उपदेश गर्नुपर्छतिर नलाग। आफूलाई कुनै वर्णमा कुनै आश्रममा सीमित नगर, तिमी त्यसबाट माथि उठ। तर हामी के गर्छौँ? यो त के हो त भन्दा अस्तित्वको समाप्ति हो। समष्टिमा वास्तवमा के कुरो बुझौँ भने हाम्रो यो यद्यपि अस्तित्वको समाप्ति नभएर अस्तित्वको विस्तार पनि हुन सक्छ, तर हामी के गर्छौँ भने हामी एउटा निश्चित घेराभित्र आफूलाई बद्ध गर्छौँ र त्यसमा अहङ्कार गरिरहन्छौँ र त्यो घेरो झ्याप्पै छोडेर हामी बृहत अस्तित्व आफूलाई स्वीकार गर्न खोज्दैनौँ। जस्तो कि हामी के गर्छौँ, म हजुरलाई भनिदिन्छु, हामी के गर्छौँ भन्दा म विश्व मानव हुँ नि त, सम्पूर्ण सामान्यतया सामान्य लोक व्यवहारमा म मान्छे हुँ, यो सम्पूर्ण पृथ्वी मेरो हो नि त वास्तवमा, अमेरिका बेलायत मात्रै, तर हामी नेसनालिटीमा अल्झिन्छौँ। नेपाली, म नेपाली हुँ भन्न पाएर गौरव गर्छु, म ढुक्क फुल्छु भन्छ, नेपाली भन्छ। फेरि नेपाली मात्रै भनेर नि हामीलाई पुग्दैन, पूर्वेली, कहाँ पश्चिमेली जस्तो हामी पूर्वेली हो, अथवा म कहाँ पूर्वेली जस्तो ठग हो, पश्चिमेली, पश्चिमेली पूर्वेलाई ठग भन्ने, पूर्वेलीले पश्चिमेलाई ठग भन्ने चलन चलिरहन्छ होइन। त्यसरी छ। फेरि त्यस पछाडि गइसकेपछि म दोलखाली, म दोलखाको, दोलखाको पनि कहाँ, दोलखा जफेको हो, म लामीडाँडाको हुँ, हिलेपानीको, म लामीडाँडाको घिमिरे, लामीडाँडामा पुगेपछि नि घिमिरे छन्, ढुङ्गेल छन्, के छन्, यो छन्, म घिमिरे, घिमिरे पनि मेरो घरकोलाई फलानु भनेर चिन्दैन, फलानुको छोरो। म चाहिँ के गर्छु त भन्दा म अस्तित्व कायम गर्ने सिलसिलामा म आफूलाई सङ्कुचित गर्दै लैजान्छु। आजको दुनियाँको लफडा भनेको, दुनियाँको समस्या भनेको आफ्नो अस्तित्वलाई पृथक साबित गर्नको लागि सङ्कुचित घेराभित्र घेरिनु, हामी आफैले दायरा तयार गर्नु र घेरिनु हाम्रो समस्या हो। तर हामी त्यो अस्तित्व छोड्न चाहँदैनौँ, यो चाहिँ सबैभन्दा ठुलो समस्या हो। त्यही भएर हामी, म ब्राह्मण पो हुँ त, म त बाहुन पो हुँ, म ब्राह्मण पुत्र हुँ, म फलानु व्यक्तिको चेलो हुँ, म फलानु आश्रमको, हुन्छ नि, म भन्छु म महेश गुरुकुलमा रामानन्द गिरीसँग पढेको मान्छे पर्वतराज घिमिरे भनेर मलाई चिन्छन् भनेर म परिचय दिनु पर्दाखेरि ढुक्क फुलेर आफूलाई 15वटा विशेषण लाउँछु। त्यो 15वटा विशेषण भनेको 15वटा घेरा हो। त्यो जति मैले धेरै विशेषण जोड्दै गएँ ती मेरा सबै सीमाहरू हुन्, ती मेरा सबै डोरीहरू हुन्, ती सबैमा म बाँधिन चाहन्छु। हामी आफ्नो अस्तित्वलाई बलियो बनाउनको लागि हाम्रो आफ्नो अस्तित्वलाई झिनो बनाउँदै लैजान्छौँ। हामी विस्तृत हुन, फैलिन, व्यापक हुन खोज्दैनौँ। अब यसले के भन्छ, तिमी विस्तृतिमा छौ, तिमी यो विप्रादि वर्णमा नअल्झौ, आश्रममा नअल्झौ हैन, तिमी झ्याप्पै यो सम्पूर्ण कुरालाई छोडेर बृहत अस्तित्वमा जाऊ र समग्र केलाई अस्तित्वलाई महु भन्ने कुरो वर्ण गर। भनेपछि त यो के भयो, आफ्नो उपाधिलाई सर्लक, उपाधि भनिन्छ त्यसलाई, जसरी घैँटो छ, घैँटोभित्र आकाश छ, घैँटोभित्रको आकाशले म त यो घैँटोभित्रको अँध्यारो आकाश हुँ भन्ने सोच्नु भएन। घैँटोको माटोलाई सर्लक्कै फोड्नु पर्यो र झ्याप्पै अगाडि जानु पर्यो। जिन्जाक्स रुसो भन्ने एकजना दार्शनिक छन् पश्चिममा होइन, थिए भनौँ, उनले के भन्थे, प्रकृतितर्फ फर्क, किताबहरू च्यातिदेऊ, विद्यालयका पर्खालहरू भत्काइदेऊ र बच्चालाई प्रकृतिमा छोडिदेऊ। यसले पनि त्यही भन्छ, वास्तवमा के भन्छ भने तिमी यो सङ्कुचित घेराभित्र बस्नुभन्दा तिमी बृहत दायरालाई आफ्नो दायित्व मान। मैले अघि के भने अस्तित्वको समाप्ति नभएर त्यो अस्तित्वको स्वीकार हो, बृहत अस्तित्वमा विलिन हुने विषय हो। र तिमी यो सामान्य अस्तित्वभित्रको आफूलाई
त्यो अस्तित्व जुन अस्तित्वको घेरा छ त्यो घेरा भत्काऊ र तिमी बृहत अस्तित्वमा आफूलाई विलिन गराऊ, त्यसमा अहम बोध गर। यो चाहिँ मूल कुरा हो है। अब 6 ठाउँमा पुग्यौं है। 6 ठाउँले के भन्छ त भन्दा धर्माधर्मौ सुखम दुःखम मानसानि नते विभो। विभो भनेको हे व्यापक। अब सुन, अघिसम्म व्यापक थिएन, आत्मतत्व अघिसम्म के थिएन, अघिसम्म म बाहुन भन्ने घेराभित्र थियो। जबसम्म विप्रादि वर्ण सोचिरहेका थियो, जबसम्म आश्रमी छु म गृहस्थ हुँ त्यो घेराभित्र थियो। म इन्द्रिय गोर्खालीको पनि बोर्लाङ, बोर्लाङ पनि खोप्लाङ, कहाँबाट त्यहाँ कहाँ हामी एउटा निश्चित घरमा सीमित हुन्छौँ। त्यसै गरी हामी पर्वतराज घिमिरे म विभिन्न घेराभित्र सीमित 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 हुँदै गएको छु। त्यो सम्पूर्ण घेरा झ्याप्पै तोडेपछि अब के भयो त भन्दा अब त्यस पछाडि म बृहत अस्तित्वमा गएँ है। कहाँ पुगेको थियो? धर्माधर्म नत्वम विप्रादिको वर्णो ए असङ्गोसी निराकारो विश्व साक्षी सुखी भव, त्यहाँ पुगेको थिएँ। अब धर्माधर्मौ सुखम दुःखम मानसानि नते विभो, यो विभोबाट आएको। विभो भनेको व्यापक, विभो भनेको व्यापक। व्यापक कतिखेर हुन सक्छ व्यक्ति भन्दा जतिखेर सीमाहरू तोड्छ। व्यापक कतिखेर हुन्छ? कुवाको भ्यागुतो त कुवामा सीमित हुन्छ। जब कुवा तोडेर भाट्टै बाहिर निस्क्यो त्यस पछाडि त कुवाको भ्यागुतो नबनेर समुद्रमा गएर विलिन भएपछि त व्यापक भयो त, उसको कति भयो त? आकाश, त्यति धेरै भयो। त्यस्तै हो। अब हे विभो, हे व्यापक, अघिसम्म संकुचित थियो जतिखेरसम्म विप्रादि वर्ण थियो, त्यो विप्रादि वर्णको रूपमा आफूलाई नचिनेपछि, त्यो भन्दा बाहिर निस्किएपछि हे विभो, धर्म र अधर्म, पाप र पुण्य भनेर जुन हामी भन्छौँ त्यसलाई धर्म र अधर्म, सुखम दुःखम, सुख र दुःख, धर्मको फल र अधर्मको फल। सुख र दुःखलाई धर्मको फल सुख, अधर्मको फल दुःख होइन। सुखम दुःखम, कार्य र फल दुईटै कुरालाई लिन खोजेको यहाँ। मानसानि, ती मनका क्रियाकलाप हुन्। न ते विभो, बाबु तिम्रा चाहिँ होइनन्, त्यो मनको सम्पत्ति हो बाबु। धर्म भनेको पनि मनको चिज हो, अधर्म भनेको पनि मनको चिज हो, सुख पनि मनको चिज हो, दुःख पनि मनको चिज हो। न ते तिम्रा होइनन्। तिमी आफ्ना मेरो धर्म, मैले फलान ठाउँमा गएर यसो दान गरेको छु, पुण्य गरेको छु, अहम एतस्य कर्मणः कर्ता कालान्तरे एतस्य फलमहं भोक्ष्ये, मैले त राजसूय यज्ञ गरेको छु, वाजपेय यज्ञ गरेको छु, तीर्थ गरेको छु, व्रत गरेको छु, म त पुण्य पुण्यबाट सिधै गएर झ्याप्प अमरावती कान्तिपुरी नगरीमा वैकुण्ठमा वास, गोलोकमा जाने हो, कहाँ कहाँ जाने हो, आफ्ना आफ्ना लोकमा जाने भनेर हामी सोचिरहन्छौँ। त्यो त तिम्रो कुरा होइन भनेपछि त्यो त मनको धर्म हो। त्यही भएर तिमी त्यतातिर नहल्छ। नकर्तासी नभोक्तासी। अब धर्म र अधर्म भनेको कर्म, अघि कुरा आएको थियो, कर्ता र भोक्ताको कुरा आएको थियो। सुख र दुःख भनेको भोग, धर्म र अधर्म भनेको कर्म है। अब हजुरहरूले सुन्दै हुनुहुन्छ नि, पक्कै पनि सुन्दै हुनुहुन्छ भन् ठानेर गफ गरिराखेको छु म है। ल, धर्म र हजुर हजुर, धर्म र अधर्म भनेको चाहिँ कर्म जो कर्ता भएर गरिन्छ। सुख र दुःख भनेको चाहिँ भोग जो भोक्ता भएर गरिन्छ। किन धर्म र अधर्म त कर्म गरेपछि हुने कुरा हो नि। कर्म गर्दाखेरि सत भयो भने त्यो धर्म हो, असत भयो भने त्यो अधर्म हो होइन। धर्म र अधर्म भनेपछि कर्ताको स्थिति आयो। अनि सुख र दुःख भनेपछि सत्कर्म गरेपछि सुख प्राप्त हुन्छ, असत कर्म गरेपछि दुःख प्राप्त हुन्छ भनेपछि के भयो भन्दा त्यो फल भयो। भनेपछि त्यो चाहिँ भोग हुने भयो। सुख र दुःखको अन्यतर साक्षात्कारलाई भोग भनिन्छ। सुख दुःखान्यतर साक्षात्कार हो भोग, भोगायतनम शरीरम, यसरी भनिन्छ। यो शास्त्रतिरका कुराहरूमा व्याख्यातिर अब मन्त्रतिर नलागेको मात्रमा। अब यसमा चाहिँ कर्म र कर्मफल हुनको लागि के चाहियो? कर्म गर्नको लागि कर्ता हुनु पर्यो। कर्ता भएपछि त्यो कर्ताको कर्मको फल हुन्छ। त्यो फल भएपछि नकर्तासी, तिमी त कर्मको कर्ता पनि होइन, तिमीले कर्म गर्ने नै होइन। तिमी कर्मको कर्ता नै हुँदै होइन, तिमी कर्म गर्न सक्ने कर्ता हुनै सक्दैनौ। न कर्तासी न भोक्तासी, न त त्यो कर्मको फल भोग्ने भोक्ता हो। जस्तो कि अहम एतस्य कर्मणः कर्ता, म यो कर्मको कर्ता हुँ, एतस्य कालान्तरे फलमहं भोग्छे। हामी एउटा न एउटा जुनसुकै कर्म गर्दाखेरि पनि हामी त्यो कर्मको फल सोचिरहेको। जस्तो कि म यहाँ हजुरहरूलाई सुनाइराखेको छु, हजुरहरू सुनिराख्नु भएको छ, यो सामान्य कर्म हो। यो कर्ममा मैले सोचेको छु हो
म जतिको व्यक्ति त यसो प्रवाचक हुन पाएको बेलामा बडा मेरो इज्जत हुन्थ्यो, 2-4 जनाको अगाडि नाम हुन्थ्यो भन्ने सोचिरहेको छु मैले। भनेपछि यो के हो त भन्दा यो मेरो कर्तृत्व भाव बोलेको हो, म बोलेको होइन, यो कर्तृत्व बोलेको हो, म भित्रको कर्तृत्व। अझ यसलाई भन्दाखेरि प्रमातृत्व भनौँ, म ज्ञानी छु, म जान्ने छु, मैले यो दुनियाँलाई सुनाउनु पर्छ, बुझाउनु पर्छ भन्ने जुन मेरो अहङ्कार छ, यो अहङ्कार चाहिँ वास्तवमा कर्तृत्व भाव जुन छ यो अगाडि आउँछ। र भोक्ता म, तर तिमी यो कर्तृत्व भाव र भोक्तृत्व भाव भन्दा माथिका चिज हौ। तिमी न त धर्म गर्छौ, न त अधर्म गर्छौ, न सुख प्राप्त गर्छौ, न दुःख प्राप्त गर्छौ। यो धर्म अधर्म सुख दुःख भनेको त मनका कुरा हुन्, तिम्रा होइनन्। वास्तवमा तिमी त के हौ? एको द्रष्टासी। साधोमा पुग्यौँ है हामी। एको द्रष्टासी, तिमी त यिनीहरूको द्रष्टा पो हौ त। एको द्रष्टासी सर्वस्य, यो धर्मको पनि अधर्मको पनि सुखको पनि दुःखको पनि सम्पूर्ण चराचरको तिमी जानुको, तिमी आउनुको, तिमी हिँड्नुको, तिमीले दुःख भोग्नुको, तिमीले सुख भोग्नुको, तिमीले खानुको, तिमी जे सुकै गर्नुको, सम्पूर्ण क्रियाकलापको, सम्पूर्ण पदार्थको, सम्पूर्ण संसारमा भएका यावत अस्तित्ववान कुराहरूको तिमी द्रष्टा हौ। एको द्रष्टासी सर्वस्य, सम्पूर्ण कुराको, सम्पूर्ण गतिविधिको, सम्पूर्ण कर्मको, सम्पूर्ण कर्मका फलको तिमी त्यो द्रष्टा हौ। तिमी माथि बसेर दूरबीनले, पर्यटकले हिमालमा हिँडिराखेको भालुलाई हेरे जस्तो तिमी दुनियाँ कुरा हेरिराखेका छौ। तिमी द्रष्टा हौ, तिमी त्यही भन्दा माथि छौ, तिमी विहङ्गम दृष्टि छ तिमी यो सानातिना कुरामा अल्झिरहने व्यक्ति हो। अब यसको कुरा चाहिँ के होइन भने हामी दुनियाँभित्र इन्क्लुड भएर दुनियाँलाई हेर्ने कुरा हो। यो चाहिँ दुनियाँभन्दा माथि त उठिहालिन्छ, ठुलो कुरो भएन, तर दृष्टिले उठ्ने कुरा हो, शरीरले उठ्ने कुरा, माथि पुग्ने भन्ने कुरो, चन्द्रमामा गएर जसरी हामी सर र सबै कुरा, जसरी एरोप्लेनबाट भुइँमा हेर्दाखेरि हामी यहाँ एकदमै ठुलो लागेको कुरा पनि हामी एरोप्लेनको झालबाट जब बाहिर हेर्छौँ त्यसबाट के लाग्छ त? त्यो साना झिना मसिना भुसिना लाग्छ नि। हामी आफूलाई बृहत अस्तित्ववान भन्ठानिरहेका छौँ। हाम्रो यो बाहिरको दुनियाँलाई हामी एकदमै ठुलो भन्ठानिरहेका छौँ। जब हामी माथि उठ्यौँ त्यस पछाडि त दुनियाँ सानो देखिन्छ। त्यसै गरी हामी जब चेतनाको स्तरमा माथि उठ्यौँ त्यस पछाडि हामी आफूले आजसम्म गरेका कुराहरू नाटक लाग्छन्, लाग्दैनन्? लाग्छन् नि। हामीले हिजो बच्चा अवस्थामा, अज्ञान अवस्थामा गरेको मेरो बा त सबै थोक गर्न सक्छन् भन्ने चेतना हामीलाई आजभोलि लाटो लाग्दैन? लाग्छ नि त। मेरा बाउ त सबै कुरो गर्न सक्छन्, मेरो बा जतिको यो संसारमा कोही पनि बुद्धिमान छैन भन्ने चेतना आजलाई हामीले सत्य ठान्दैनौँ। किन ठान्दैनौँ? नै त्यो हाम्रो अज्ञान अवस्थामा बोलेको कुरा हो। भनेपछि अज्ञान अवस्थामा बोलिएका हिजोका कुराहरू आज हामीलाई मूर्खता लाग्छन् भने हामी ज्ञान प्राप्तिपछि त आज मैले यही प्रवचन गरेको कुरा नि भोलि मलाई मूर्खता लाग्छ। हजुरहरूले आज सुनिराखेका कुरा नि यो कुरो के गरिराखेका रहेछ, प्रवचन सुनेर पो हिँड्या रहेछ दुनियाँ संसारमा भन्ने लाग्छ होइन। चाहिँ आज जति पनि हामीले अज्ञान अवस्थामा गरेका गतिविधि छन्, क्रियाकलाप छन्, ती कुरा पक्कै पनि भोलि ज्ञान अवस्थामा के लाग्छन्? सामान्य लाग्छन्, झिना मसिना लाग्छन्। भनेपछि एको द्रष्टा, तिमी द्रष्टा बन्ने प्रयत्न गर। तिमी द्रष्टा हौ, सर्वस्य, सम्पूर्ण कुराको द्रष्टा हौ। मुक्त प्रायसी सर्वदा, तिमी त सधैँ मुक्त छौ त। तिमी मुक्त हुनु आवश्यक छैन, तिमी मुक्त छौ। तिमी मुक्त हुने, मुक्ति भनेको कोही कुरा चाहिँ त्यत्रो ठुलो चिज होइन जुन कुरा एउटा फल हुन्छ, अप्राप्ति कुरा हुन्छ, गएर टपक्क टिपेर ल्याउने कुरा होइन। मुक्ति भनेको चाहिँ के हो? बोध हो, झल्यासपना, जागृति हो, बुद्ध हुनु हो। बुद्ध भन्छ नि, बुद्ध भनेको के? मुक्त हैन। अयमेव हि ते बन्धो द्रष्टारम पश्यसीतरम। अब यहाँ भन्दैछ एको द्रष्टासी सर्वस्य, तिमी एकमात्र द्रष्टा हौ, तिमी संसारका एकमात्र द्रष्टा हौ। तर बन्धको मुख्य कारण, तिम्रो बन्धनको मुख्य कारण यही मात्रै हो कि द्रष्टारम पश्यसीतरम, तिमी चाहिँ भन्ठान्छौ द्रष्टा भनेको अर्कै चिज हो, म चाहिँ द्रष्टा होइन। म त अल्पज्ञानी हुँ, म त यो दुखी हुँ, म मूर्ख हुँ, म बेगु हुँ, म मान्छे हुँ, म शरीर हुँ। यस्तो जाबो यो चेतनाले के मुक्त भइहाल्ला? हामी निराशा, फ्रस्ट्रेसन होइन, यो तिमी सोचिराखेका छौ। म अज्ञानी छु भनिराखेका छौ। हजुर गुरुदेव मलाई ज्ञानको चाहिँ चाहना भयो भनेर तिमी चाहिँ आएर मबाट आइराखेका छौ। तिमी त सर्लक्कै बुझ्नु पर्यो नि त भनेर यहाँ चाहिँ अयमेव हि ते बन्धु, तिम्रो बन्धनको मूल कारण नै यो हो कि तिमी द्रष्टा अर्को कुनै चिज हो र म त्यसले देखिराखेको एउटा चाहिँ कुनै कृपा पात्र मात्रै हुँ। म त एउटा झिनो मसिनो
चिज हुँ भनेर तिमी आफ्नो शरीरमा अहम बुद्धि गरेर हुँ भन्ठानेर बसिराखेका छौ, यो तिम्रो कमजोरी हो। तिमी आफूलाई सीमाबद्ध गरिराखेका छौ, यो तिम्रो कमजोरी हो भन्ने कुरा सिकाइराख्नु भएको छ। अब 5 मिनेट जान्छौँ हामी। अन्तिम श्लोक हो आजको लागि, यो 8औं श्लोक छ। अहं कर्तेत्यहं मान महाकृष्णा हि दंसितः नाहं कर्तेति विश्वासा वृतं पीत्वा सुखी भव। अहं कर्ता। अब बुझौँ। अब यहाँ फेरि कुरा आयो, अहम कर्तेति अहम मान महाकृष्णा हि दंसितः। महाकृष्णा हि दंसितः, तिमीलाई एउटा डरलाग्दो अजिङ्गरले टोकिराखेको छ, कालो सर्प। कालो सर्प भनेको छ महाकृष्णा हि दंसितः। महा भनेको ठुलो, कृष्ण भनेको कालो, अहि भनेको सर्प, त्यसबाट टोकिएका छौ तिमी। के हो त त्यो कालो सर्प भने? अहम कर्तेति अहम मान, म कर्ता हुँ भन्ने अभिमान छ नि त हामीसँग, छैन त? म प्रवक्ता हुँ, मैले अघि भने नि त, म प्रवक्ता हुँ। म दोलखाको लामीडाँडा गाविस वडा नम्बर 4 हिलेपानीमा फलानु कुलमा जन्मिएको पर्वतराज घिमिरे देवघाट महेश सन्यास आश्रमबाट आचार्य प्राप्त गरेको, पनि त्यो पनि अङ्क कति कति ल्याएर गरेको म लटरपटर मान्छे हुँ फट भनेपछि यसै गरी हजुरहरूले नै आफ्ना सीमा बनाउनु भएको छ, मैले आफ्ना सीमा बनाएको छु। अर्कै व्यक्ति, संसारको जो कोही व्यक्तिले पनि जतिसुकै सानो मान्छे भए पनि उसले के भन्छ त? म आफ्नो घरको राजा झुपडी नै भए पनि भन्छ, अहङ्कार गर्न छोड्दैन। भएको मान्छेले मसँग फलानु कुरो छ भनेर फुर्ती लगाउँछ, नभएको मान्छेले मलाई चाहिएको छैन भनेर फुर्ती लगाउँछ। फुर्ती दुइटै लगाउँछ। जसरी भए पनि आफ्नो अहङ्कार हामीलाई प्यारो छ, जसरी भए पनि प्यारो छ। जस्तो कि मानव सम्झ्यौ बिल गेट्स, हैन? मानव सम्झ्यौ बिल गेट्स, संसारको सबैभन्दा धनी। अब बिल गेट्स त अहिले के भइसक्यो दुनियाँ, छोड्दिउँ, सम्झ्यौ। अथवा एबीसी जोसुकै, संसारको इन्द्रलाई म स्वर्गको राजा इन्द्र भन्ने अहङ्कार होला। हामीलाई फेरि छैन नि, नभए चाहिएको छैन, बिहेको भएर भोग गरेर के हुन्छ भन्छौँ हामी। फेरि आफ्नो अहङ्कार सुरक्षित गरिराखेका छौँ भनेपछि जसरी हुन्छ हामी आफ्नो अहङ्कारलाई के गरिराखेका छौँ? सुरक्षित गरिराखेका छौँ। यो सबैको कारण के हो त भन्दा अहङ्कर्ता, म कर्ता हुँ, यानि कि म त्यागी हुँ भनेर पनि हामी अहङ्कार गर्छौँ। यतिसम्म होइन, म त्यागी हुँ भन्ने नि त अहङ्कार हो। त्याग्छौँ र त्यागी हुँ भन्ने अहङ्कार गर्छौँ। सबैले नगर्न सक्छौँ है। अब त सामान्यतया मैले यो सामान्य म आफूलाई इन्क्लुड गरेर भनेको है। यो सम्पूर्ण कुरा मैले त्यसो गरेका छैन भन्नुभयो भने त फेरि हजुरहरू पनि डुब्नु हो वास्तवमा। मैले त्यसो गरेका छैन भन्ने बित्तिकै त फेरि त्यो अहङ्कर्तातिर गइगयो होइन। ठिक छ, त्यस्तो सबैले नगर्न सक्छन्, तर हामी अज्ञान अवस्थामा के गर्छौँ त? म त्याग गर्दैछु, म त दानी हुँ, म अज्ञानी हुँ, म ज्ञानी हुँ। यो सम्पूर्ण कुरा अज्ञानी पनि ज्ञानी पनि। यो अज्ञानी ज्ञानी सबै अवस्था चाहिँ अहङ्कर्ता, म कर्ता हुँ, म गर्नेवाला हुँ, मैले काम गर्छु। किनकि अज्ञानी कुन अवस्थामा हुन्छ मान्छे? जस्तो अब सुन्नु, म गरिब छु भन्ने भावना कुन अवस्थामा हुन्छ भने म धनार्जन गर्ने व्यक्ति हुँ भन्ने सोचेपछि मैले धनार्जन गर्न सकिनँ, त्यही भएर गरिब हुँ। कर्ता हुँ नि त, म धन आर्जन गर्नुपर्ने मान्छे हुँ, त्यही भएर मैले धन आर्जन गर्न सकिनँ, त्यही भएर म गरिब हुँ। जोगीले गरिब हुँ भन्दैन नि त। जुन व्यक्ति सन्यास्त भएर जोगी भएर फकिर भएर हिँडेको छ त्यसले त आफूलाई गरिब भन्दैन। गरिब कसले भन्छ? जुन व्यक्ति धनको पछि दौडिरहेको छ, म धन आर्जन गर्ने कर्ता हुँ भनेर धनको पछि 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 दौडिरहेको छ, त्यो व्यक्तिले आफूलाई गरिब भन्छ। मैले गरिब भन्छु किनकि म धनको पछि दौडिएको छु भनेपछि म गरिब भन्छु। त्यसै गरी जो व्यक्ति धनको पछि नै दौडिएको छैन, म त के जस्तो म आफूलाई चाहिँ फुटबल खेल्न नजान्ने भन्छु त, म त्यो फुटबलको पछाडि नै दौडाएँ। म संसारका सबै क्रियाकलापमा म कमजोर ठान्छु त आफूलाई, ठान्दिनँ। बस ती कुरा हेरेर आनन्द लिन्छु। तर म चाहिँ टेबल टेनिस खेल्न जान्दिनँ भनेर टेन्सन लिन थालेँ। म फेरि चाहिँ वा टेनिस खेल्न जान्दिनँ, म अन्तरिक्षमा जान सक्दिनँ, म डोरीमा चाहिँ साइकल कुदाउन पनि जाने। हामी त्यत्रो दुनियाँ टेन्सन लिएर बसिरहन्छौँ त। दुनियाँ संसारमा लाखौं करोडौं अर्बौं क्रियाकलापहरू छन्, ती सम्पूर्ण क्रियाकलाप मैले जाने छैन भनेर टेन्सन लिने हो भने त अहिले मेरो दिमाग फुट्छ। तर म त्यो किन गर्दिनँ त भन्दा त्यो कुरातिर मेरो लेनादेना छैन भनेपछि, किनकि त्यो कुराको म आफूलाई कर्ता मान्दिनँ। यो कर्तृत्वसँग मैले जोड्न खोजेको चाहिँ म टेबल टेनिस खेल्ने खेलाडीको खेलको कर्ता म आफूलाई मान्दिनँ।
म सगरमाथा आरोहण गर्न सकिनँ भनेर म चिन्तित किन हुन्न भने म त्यो सगरमाथा आरोहणको कर्तामा आफूलाई मान्दिनँ। त्यही भएर म जुन कुरालाई कर्ता मान्दिनँ त्यसको टेन्सन लिन्न। जुन कुराको कर्ता मानेको छु त्यो कुराको मलाई चिन्ता हुन्छ भनेपछि म कर्ता हुँ, म ज्ञानको कर्ता हुँ, मैले ज्ञान आर्जन गर्नुपर्छ भनेर जब म ज्ञान प्राप्तिको लालसाले भड्केँ त्यसैले म अज्ञानी हो भन्ने फिलिङ हुने। जब म धन प्राप्तिको लालसाले दौडा चाहिँ त्यही फलानाले ढिस्कानाले यति कमायो, फलानाको यति मार्केटमा यति लगानी छ, यतिवटा पसल छन्, यतिवटा घर छन्, यतिवटा गाडी छन्, यतिवटा सेयर मार्केटमा यति किता सेयर छ, दुनियाँदारी म हिसाब किताब किन गर्न थाल्छु त भन्दा म धनार्जन गर्नुपर्ने व्यक्ति हुँ भन्ने कर्ता मान्न थाल्छु। त्यसै गरी म ज्ञानार्जन गर्ने कुरामा फलानुले यति शास्त्र जानेछ, यो जानेछ, यो जानेछ, यहाँ गएर यति उपदेश दिन्छ, यो जानेछ, म पनि ज्ञानी हुन पाएँ भन्नेतिर किन लाग्छ त? म ज्ञानको कर्ता मान्छु, धनको कर्ता मान्छु, खेलको कर्ता मान्छु। जुन कुराको म आफूलाई कर्ता मान्छु त्यो कुराको मलाई चिन्ता हुन्छ, त्यो कुराको मलाई गरिबीको आभास हुन्छ, त्यो कुरा नभएको आभास हुन्छ। तर जुन कुराको कर्ता नै म होइन, जुन कुरा मलाई नभएको आभास हुँदैन, मलाई सगरमाथा चढ्न नपाएको कुरामा मलाई टेन्सन छैन, मलाई अन्तरिक्ष यात्रा गर्न नपाएको कुरामा टेन्सन छैन, किनकि म त्यो कुराको म आफूलाई आजसम्म कर्ता मानेको छैन। त्यही भएको हुनाले तिमी अहङ्कर्ता, म फलानु कर्मको कर्ता हुँ भन्ने महाकृष्णाहिदमसित यो अहङ्कार जुन छ, फलानु फलानु कुराको कर्ता हुँ भन्ने जुन अहङ्कार छ, त्यो अहङ्कार रूपी डरलाग्दो कालो अजिङ्गरले तिमीलाई टोकेको छ। त्यस पछाडि तिमी सर्पले टोकेपछि के हुन्छ? अब सर्पले टोकेको त छैन, तर जहाँसम्म लाग्छ त्यो विष फैलेसी छटपटाहट हुन्छ, छटपटी हुन्छ, छटपटी हुन्छ, छटपटी हुन्छ, यसो गरौँ र त्यसो गरौँ हुन्छ। त्यो छटपटी चाहिँ कसरी शान्त हुन्छ त भन्दा नाहङ्कर्ता, म कर्ता सर्ता हुँ, म कुनै कर्मको कर्ता हो, मैले यो कर्म गरेकै होइन, म यो कर्म मैले मबाट भएको होइन भन्ने कुरा बुझ्ने बित्तिकै नाहङ्कर्ता भन्ने यो विश्वास, यो दृढ अटोट, यो विश्वास, यो झल्यासपना, यो जागृति, यो चेतना, यो ज्ञान रूपी अमृतम अमृत पित्वा पिएर सुखी भव सुखी भएर बस भनेर अष्टावक्रले जनकलाई बताउनु भएको सामान्य यसमा सिधै कुरो छ। हजुरहरूका केही जिज्ञासा छन् भने छोटकरीमा पाऊँ र मैले जानेसम्म तर्क वितर्क गर्ने प्रयत्न गर्छु है। नारायण।